नमस्कार इस्यु अफ द डेमा स्वागत छ म रिया भण्डारी आजको इस्यु अफ द डे स्वास्थ्यसँग सम्बन्धित छ नेपालमा सबैभन्दा चर्चित रोग ग्यास्ट्राइटिस बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ ग्यास्ट्रिकलाई नेपालमा राष्ट्रिय रोगको संज्ञा दिएको छ यसको अर्थ अधिकांश नेपालीलाई यो रोग छ ग्यास्ट्रिक किन हुन्छ कसरी हुन्छ र यसबाट बस्ने उपाय र समग्र देशको स्वास्थ्य अवस्थाको बारेमा पनि आजको इस्यु अफ द डेमा हामी चर्चा गर्नेछौँ यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ वीर अस्पतालका पेट तथा कलेजो रोग विशेषज्ञ तथा वीर अस्पतालका पूर्व निर्देशक पनि हुनुहुन्छ उहाँ डक्टर भूपेन्द्र बस्नेत स्वागत छ यहाँलाई धन्यवाद ग्यास्ट्रिकलाई राष्ट्रिय रोग भनिन्छ मैले भने होइन संज्ञा दिएँ हामीले संज्ञा दिने गरिन्छ यो कसरी लाग्ने रोग हो यो किन यसरी राष्ट्रिय रोग भनेर संज्ञा दियो अब ग्यास्ट्रिक सम्बन्धी कुरा गर्नुपर्दा कस्तो हुन्छ भने यो चाहिँ पेटको रोग हो एक किसिमको अब पेट भनेर मान्छेले कसरी बुझ्ने भन्दाखेरि हामी यसलाई डाइजेस्टिभ सिस्टम पाचन प्रणाली भनेर विचार गरा, कुरा गरौँ यो पाचन प्रणालीमा के हुन्छ भने हामीले खानेकुरा खान्छौँ त्यो खानेकुरालाई शरीरले पचाउँछ शरीरले आफूलाई चाहिने कुरा, कुरा लिन्छ शरीरले लिन नसकेको र शरीरलाई नचाहिने कुरा दिसाबाट चाहिँ बाहिर निस्किन्छ अब यो चाहिँ यो प्रक्रिया चाहिँ पाचन प्रणालीमा पर्छ र यो पाचन प्रणालीमा के हुन्छ भने यसका विभिन्न पार्टहरू अङ्गहरूले काम गर्छ जस्तै हामीले खाना खान्छौँ मुखबाट खाना खाएपछि त्यो मुखबाट तल जान्छ त्यहाँ चाहिँ ओसो फ्यागस भन्छौँ त्यसलाई हामी निल्ने नली भन्छौँ त्यसपछि स्टोमाक भन्छौँ आमाशय त्यहाँ गएर खाना जम्मा हुन्छ त्यहाँ चारदेखि छ घन्टा जति खाना रहन्छ र अलिअलि डाइजेसन शरीरको त्यो खाना पचाउने प्रक्रिया त्यहाँबाट सुरु हुन्छ त्यसपछि सानो आन्द्रा सानो आन्द्रामा पनि ड्युडेनम जेजुनम आइलियम भनेर हुन्छ अनि ठुलो आन्द्रा ठुलो आन्द्रामा पनि विभिन्न पार्टहरू हुन्छ सिक्कम एसेन्डिङ ट्रान्सफर डिसेन्डिङ भनेर रेक्टम र मलद्वारामा गएर सिद्धिन्छ अब त्यो चाहिँ एउटा खानाको भुल पाचन प्रली भयो अब यो खाना पचाउने काममा त्यो सँगै अरू ग्ल्यान्डहरूले अर पनि जस्तै कलेज हो त्यो मध्येको एउटा ठुलो इम्पोर्टेन्ट अङ्ग हो जसले खाना पचाउनलाई सहयोग गर्छ त्यहाँ सँगै प्याङक्रियाज हुन्छ यो सबै मिलेर चाहिँ पाचन प्रणाली बन्छ अब यो पाचन प्रणालीको काम मैले भनिहालेँ खानेकुरालाई डाइजेस्ट गर्ने पचाउने र हाम्रो शरीरलाई हामीलाई के कुराको आवश्यक छ न्युट्रिसन पौष्टिक तत्त्वहरू खाना शरीरलाई चाहिने खानेकुराहरू त्यहाँबाट लिने हो अब गडबडी प्रक्रियामा चाहिँ सबैभन्दा सुरु हुन्छ चाहिँ स्ट्रोमा आमाशेबाट त्यहाँ खाना जान्छ खाना बस्छ चा, त्यहाँ चाहिँ पाचन प्रक्रिया सुरु हुन्छ त्यो सुरु हुँदाखेरि त्यहाँ चाहिँ खाना पचाउने विभिन्न पाचन रसहरू आउँछ त्यो पाचन रसमध्ये एउटा चाहिँ हाइड्रोक्लोरिक एसिड हो एसिड त्यहाँ सिक्रेसन हुन्छ त्यो एसिडले खानालाई पचाउँछ तर त्यो एसिडले हाम्रो शरीरलाई हानि गर्नु हुँदैन नर्मल्ली हाम्रो शरीरलाई त्यसले कुनै पनि हानि गर्दैन अथवा हानि गर्नु हुँदैन तर कुनै समय यस्तो हुन्छ त्यसले खाना पचाउने प्रक्रियामा इहा। जुन एसिड सिक्रेसन भएको हुन्छ हाइड्रोक्लोरिक एसिड हुन्छ त्यसले हाम्रो शरीरलाई केही असर गऱ्यो भने त्यो आमाशयको वालमा सानो आन्द्रामा अथवा हामीले जुन खाना खाएर निल्छौँ त्यो निल्ने नलीको तल भागमा त्यो एसिडले केही असर गर्छ हजुर त्यो असर गरिसकेपछि हामीलाई हुने सिम्टम चाहिँ वास्तवमा ग्यास्ट्रिक ग्यास्ट्राइटिसको हो यसमा कहिले काहीँ गरे एसिडले चाहिँ हाम्रो शरीरभित्र भनौँ न आमा सयमा चाहिँ कस्तो असर गर्छ घाउ एक्ज्याक्टली त्यो एसिड त्यहाँ सेक्रेसन हुन्छ त्यसको काम खानालाई पचाउने हो हाम्रो शरीरलाई केही नगर्ने हो तर त्यो हाम्रो शरीरको त्यहाँ जुन डिफेन्स मेकानिजम भन्छौँ शरीरलाई बचाउने मेकानिजममा केही कुराहरू कमी कमजोरी भयो भने त्यसले हाम्रो आमाशयमा पनि असर गर्न सक्छ सानो आन्द्रामा पनि असर गर्न सक्छ अथवा निल्ने नलीमा पनि असर गर्न सक्छ त्यो चाहिँ ग्यास्ट्रिकको विभिन्न रूप हो ग्यास्ट्रिक हो त्यो नर्मल्ली असर गर्दैन त्यो किन असर गर्छ त भन्दाखेरि हाम्रो खानपानले गर्दा त्यहाँको नर्मल मेकानिजमलाई केही डिस्टर्ब गर्छ त्यो okay. मेकानिजमलाई डिस्टर्ब भयो भने मलाई यसमा अलिकति अझै बुझ्न मन लाग्यो जस्तो हामीले खाएको खाना चाहिँ त्यो पचाउने क्रममा जुन एउटा एसिडले जुन असर गरेर आमा असर गरेर हुन्छ होइन त्यो चाहिँ कति वर्षको उमेर पछि खास हुन्छ तर हाम्रो नेपालमा चाहिँ सबै उमेर समूहलाई मैले यो कस्तो भने कति वर्ष वर्षभन्दा पनि युजली बच्चाहरूमा कमै हुन्छ नहुने चाहिँ होइन हुन्छ तर युजल्ली एडल्टहरूमा अब हामी चाहिँ एडल्टकै भनौँ न वयस्क मानिसहरू हेर्ने डाक्टर भाइले हामीले त्यही बिरामीहरू धेरै हेर्छौँ तर सबै एज ग्रुपमा चाहिँ देखिएको छ जस्तो so, यो ग्यास्ट्रिक यो नेपालमा चाहिँ यति धेरै हुनुको कारण चाहिँ जस्तो मैले कहिलेकाहीँ विदेशमा बस्ने नेपालीहरू नेपाल आउँदाखेरि चाहिँ उनीहरूलाई ग्यास्ट्रिक हुने गरेको भनेर बताइरहेको हुन्छ नि यहाँको खानपानले हो कि यहाँको पानीले हो कि के कारणले चाहिँ धेरै एउटा चाहिँ पहिलो इम्पोर्टेन्ट कुरा चाहिँ वास्तवमा यो खानपान नै हो हाम्रो जीवनशैली हो हामीले खानेकुराहरू हामीले जिउने लाइफको जुन जीवनशैली छ त्यो नमिलेर पनि कति कुराहरू हुन्छ अर्को चाहिँ त्यो सर्टेन ग्यास्ट्रिक भनौँ न त्यो अल्सरहरू गर्ने चाहिँ त्यहाँ एउटा किरा पनि हुन्छ माइक्रो अर्ग्यानिजम हुन्छ सूक्ष्म जीवाणु जसलाई हेलिको ब्याक्टर पाइलोरी भन्छौँ त्यो हेलिको ब्याक्टर पाइलोरी भन्ने चाहिँ हाम्रो आमा सयको भित्तामा टाँसिएर बसेको हुन्छ त्यसले पनि ग्यास्ट्रिक गर्ने अनि त्यसले अल्सर गराउने त्यसले क्यान्सर गराउने सम्म गर्छ यो विषयमा त टु थाउजन्ड फाइभको नोबेल प्राइज नै पाछ साइन्टिस्टले त्यसले चाहिँ यो यो चाहिँ हल्सर गराउँछ क्यान्सर गराउँछ भनेर इस्टाब्लिस छ त्यस्तो चाहिँ के छ भने हाम्रो जस्तो कम विकसित देशमा धेरै पाइएको छ जस्तै हाम्रो जस्तो देशमा हामी जस्तो मान्छेहरूमा सेभेन्टी एट्टी पर्सेन्ट सत्तरीदेखि असी प्रतिशत मान्छेमा यो किटाणु पाइएको छ विकसित देश जस्तै अमेरिका युरोप जस्तो देशमा चाहिँ चालिस पर्सेन्टसम्म पाइएको छ अब उताको देशमा के विकसित देशमा ठुलो एज ग्रुपमा पाइया छ पछि आएर हुने तर हाम्रो जस्तो देशमा चाहिँ सानो बच्चैदेखि पाइएको हाम्रो जुन छ नि हामी सँगै बस्छौँ थुप्रैजना बस्छौँ क्राउडेड बस्छौँ हामीले खानेकुराहरू अथवा पानीहरू शुद्ध हुँदैन त्यो कारणले चाहिँ यो पाइया छ अब त्यसैले यो तिनवटा कारणको समेसन हो यो ग्यास्ट्रिकमा तिनटैको भूमिका छ यो हेलिको ब्याक्टर पाइलोरी भन्ने जुन किटाणु छ त्यसको पनि केही रोल छ खानपानको त साध्यसमा नेपालीहरूले खाने खाना त एकदमै स्वास्थ्यकरै छ भनिन्छ नि नेपालीलाई नै नेपालमा नै यो राष्ट्रिय रोगको दाल भात तरकारी अचार हामीले जुन नेपाली खान्छौँ दही दुध त्यो त्यति धेरै ग्यास्ट्रिक गराउने खाना होइन केले चाहिँ मलाई थुप्रै बिरामीहरूले सोध्नुहुन्छ डाक्टर साहब के खाना हुन्छ के खानु हुँदैन यो खाना हुन्छ यो खाना हुन्न भन्ने धेरै नै छैन घरमा बनाएको साधारण दाल भात तरकारी अचार दुध दही सब कुरा खानुहोस् भन्छु म त्यो खानालाई केही छैन खाना यसलाई असर गर्ने धेरै भने चाहिँ के भने एउटा चाहिँ खाने तरिका एउटा चाहिँ खाने समय र अर्को चाहिँ अब त्यसमा पनि हुन्छ नि एकदम धेरै भुटेको एकदम धेरै तारेको एकदम होइन अनि एकदम पोलेको यस्तो कुराहरूले अलि असर खाने तरिका तरिका चाहिँ एक्ज्याक्टली जस्तै अब मान्छेले कसो भने आफ्नो लाइफस्टाइल जीवनशैलीलाई रेगुलर गर्नु पर्यो हामीले के भन्यो टाइममा खाँदैनौँ होइन हामीले के गर्छौँ बिहान टन्न खान्छौँ फेरि बिहान उठेपछि केही खाँदैन बिहान लन्च भनेर जुन खाना खान्छौँ बिहानको खाना mm -hmm. टन्न खान्छौँ दिनभरि केही खाँदैन फेरि बेलुका टन्न खान्छौँ त्यो ग्याप छ थोरै थोरै खाने हो पटक पटक खाने पटकमा अब खाने त होइन नर्मल्ली अब तिनचोटि नै खाने हो बिहान भात खाने हो दिउँसो खाजा खाने हो बेलुका डिनर खाने हो बि अलिक अलिक विशेषज्ञ भएको कारणले गर्दाखेरि चाहिँ खाने तरिका हुन्छ नि यति यति घन्टामा चाहिँ ग्याप राख्नु हुँदैन एक्ज्याक्टली होइन तिन चार घन्टा पछि एकचोटि खान सकिन्छ किनभने नर्मल्ली हामीले खाएको खाना पेटमा चारदेखि छ घन्टा हुन्छ त्यो खाली हुन्छ होइन तिन चार घन्टा जतिमा तिन चार घन्टामा अलिकति खायो भने इट्स ओके हेल्थको लागि तर कसैले खानेकुरा चाहिँ सही हुनु पर्यो क्या अब हामीलाई के पनि अर्को समस्या छ भने हामीले खाना पनि खाइ नै राखेका छौँ हामीले जीवनशैली पनि राम्रो बनाउन खोजिरहेका छौँ तर हामीले बजारबाट जे लिएर खाइराखेका छौँ हाम्रो त सबैको आफ्नो उत्पादन त छैन मलाई लाग्छ जुन बेला नेपालीहरूको आफ्नै घरमा उत्पादन थियो यति समस्या थिएन हेल्थको अहिले हाम्रो घरमा त्यो उत्पादन नै छैन हामी के गर्छौँ सबै कुरा किनेर खान्छौँ हामीले पत्र पत्रिकामा के देखिरहेका छौँ दुधमा पनि कास्टिक सोडा मिसायो अरे होइन पानीमा पनि ब्याक्टेरिया कोलिफर्म आयो अरे होइन तरकारीमा पनि तरकारीमा पनि पेस्टिसाइड्स आयो होइन फ्रुट्समा पनि आयो खानेकुरामा पनि स भने अब जति पकाएर हामीले मार्केटमा खानेकुराहरू खाइरहेका छौँ तेलको क्वालिटी घिउको हो। क्वालिटी होइन त्यो पकाउने भान्साको जुन स्ट्यान्ड र माने स्वास्थ्य हाइजिन यो सब कुराहरूको पनि त्यसमा रोल छ Okay. त्यसले गर्दा के छ त भन्दाखेरि हामीले चाहेर पनि स्वास्थ्य खानेकुरा खाना पाइराखेका छैनौँ र यो खानाले गर्दाखेरि के हुन्छ त हाम्रो शरीरको त्यहाँको डिफेन्स मेकानिजम जुन आमाशय भित्र एसिडको ब्यालेन्सलाई डिसब्यालेन्स गरिदिन्छ त्यसले गर्दा त्यहाँ सानो सानो इरोजन हुन्छ सानो हामीले जुन भनौँ न लडियो भने यहाँ कसरी पिल्सिन्छ छालामा चा त्यस किसिमको पिल्सिने किसिमका साना साना घाउ हुन्छ अझै ठुलो धेरै एसिडको असर भयो भने त्यहाँ अल्सर हुन्छ कहिलेकाहीँ अल्सरबाट पेटमा नै दुलो परेर एक्युट माने इमर्जेन्सी आइपर्छ कहिलेकाहीँ पेसेन्टलाई रगतै बान्ता हुने पुरा अलकत्र पगाले जस्तो कालो दिशा जाने यस्ता चाहिँ त्यसका लक्षण हुन् जुन चाहिँ अल्सर एसिडका असरले गर्दाखेरि अल्सरका ग्यास्ट्रिकका लक्षणहरू हुन्छ यस्तो समस्याहरू आइपर्छ त्यसैले हामीले के गर्नु पर्यो त भन्दा पहिलो कुरा नियमित खानु पर्यो आफ्नो एउटा बिहान उठ्ने समय एक्सर्साइज गर्ने समय काम गर्ने समय रेस्ट गर्ने समय सबै कुरा ब्यालेन्स चाहिन्छ किनभने चा। सबै मान्छेको शरीरलाई खाना पनि चाहिन्छ चाहिन चा, आराम पनि चाहिन्छ चा। होइन म एकदम व्यस्त छु भनेर खाने नखाने मान्छेहरू पनि थुप्रै देखाएको खाइँदैन त्यो एउटा समस्या छ अब लक्षण लक्षणहरू चाहिँ भनिदिनु न यति भनिराख्दाखेरि जस्तो ग्यास्ट्रिक भयो कि मलाई भनेर लक्षणमा चाहिँ धेरै कन्फ्युजन छ कि ग्यास्ट्रिक होइन बेसिकल्ली होइन ग्यास्ट्रिक भएर आउने बिरामीको लक्षण चाहिँ पेट दुख्ने नै हो पेट दुख्ने हुन्छ तर के भने नाइटोभन्दा माथिको भागमा छातीभन्दा तलको भागमा चाहिँ पेट दुख्ने हुन्छ नाइटोभन्दा तलको भागमा दुखेर कहिले पनि ग्यास्ट्रिक हुँदैन नाइटोभन्दा <laughs> ना, माथिको भागमा पेट दुख्ने <laughs> त्यो दुखाइको पनि कसैलाई अलिअलि दुख्छ कसैलाई अलि बढी दुख्छ कसैलाई एकदम अस्पतालै जाने गरी दुख्छ पेट दुख्नु एउटा इम्पोर्टेन्ट भयो पेट पोल्ने हुन्छ होइन अब पोल पेट पोल्छ पेट दुख्छ खाना रुचि कम हुने मुखमा अमिलो पानी आउने ढ्याउ्याउ आउने डकार आउने होइन खाना रुचि कम हुने यी चाहिँ भयो ग्यास्ट्रिकका लक्षण भए अब कहिलेकाहीँ ग्यास्ट्रिकबाट अल्सरै भयो भने अघि भने जस्तै बिरामीले चाहिँ बान्ता गर्दाखेरि कहिलेकाहीँ रगत आउने कालो किसिमको बान्ता हुने दिशा चाहिँ पुरा कालो अलकत्र जस्तो पगालेको जस्तो जाने यिनीहरू चाहिँ ग्यास्ट्रिकसँग रिलेटेड हामी यसलाई समग्रमा एसिड पेप्टिक डिसर्डर भन्छौँ त्यसमा ग्यास्ट्रिक पनि हुन्छ अल्सर mm -hmm. पनि हुन्छ त्यो दुइटैको बिचको धेरै कन्डिसनहरू हुन्छ त्यो पनि हुन्छ mm -hmm. त्यसकै एउटा भा पार्ट चाहिँ कस भने माथितिर रिफ्लक्स हुन्छ mm -hmm. एसिड चाहिँ आमा सयबाट माथि खाने नलीतिर आउँछ त्यो चाहिँ ग्यास्ट्रो ओसु रिफ्लक्स डिजिज भन्छौँ त्यो पनि वान टाइप अफ ग्यास्ट्रिकै हो भनेर सम्झ्यौँ नेपालमा चाहिँ कस्तो खालको तपाईँ त होइन सधैँ ओपिडी बस्नुहुन्छ कस्तो खालको बिरामीहरू देख्नुहुन्छ होइन यो सोसाइटीमा भनौँ अथवा हो वो, होल पपुलेसनमा चाहिँ नेपालमा जे रोग देखिन्छ बाहिरको देशमा देखिने त्यस्तै हो र समग्रमा त्यस्तै हुन्छ सबै कम्पोजिसनहरू सबै किसिमको ग्यास्ट्रिक देखिन्छ जस्तै पेट दुखेर अलिअल्याउने यसो इन्डोस्कपी गरेर हेर्यो भने ग्यास्ट्राइटिस मात्रै भएको कतिलाई त कसै इन्डोस्कोपी गर्दा केही पनि नदेख्ने अल्सर डिस्पेप्सिया भन्छौँ होइन त्यस्तो किसिमको पनि हुन्छ कतिको इरोजन हुन्छ कतिको अल्सर हुन्छ होइन कस कतिको रिफ्लक्सको समस्या हुन्छ सबै किसिमकै बिरामीहरू चाहिँ हुन्छन् कतिले चाहिँ घरमै गर उपचार गरिरहेको देख्छु म ग्यास्ट्राइटिस भयो भने ग्यास्ट्रिक भयो मलाई भने घरको विभिन्न उपचार पद्धति हुन्छन् होइन त्यो चाहिँ के भन्नुहुन्छ त्यसमा चाहिँ होइन अब घरको उप, उपचार पद्धति अब कति कुरा चाहिँ उपचार पद्धति भन्नेले नि लाइफ हाम्रो जीवनशैलीलाई नियमित गर्ने खानेकुरालाई नियमित खाने, खाने होइन अनि खानेकुराहरू धेरै अब चिल्लो पिरो उमा के त्यो होइन भोटेको छ गेस्टाइटिसको घरमा उपचार मान्छेले गरेर चाहिँ लसुन खाने लसुन पोलेर खाने होइन यस्तो चाहिँ के हेल्पफुल हुन्छ अब यो एक्ज्याक्टली डेटा त मसँग छैन म यो ठ्याक्कै यही त भन्न सकिनँ होइन तर त्यस्तो धेरै हेल्पफुल हुन्छ भनेर चाहिँ मलाई लाग्दैन यो के लाग्दैन हजुर धेरैले त यस्तै यस्तै गरेरै घरमै बस्नुहुन्छ अनि धेरै गाह्रो भएपछि कस्तो भने धेरै धेरैजनालाई यो समस्या चाहिँ हुन्छ अलिअलि समस्या भए त डक्टरको उहाँ पुगेकै हुँदैन जब धेरै नै समस्या हुन्छ आफ्नो जीवनशैली नै त्यसले गडबड हुन्छ काम गर्न नसक्ने खान नसक्ने बान्ता भएको भाइ हुने भयो भने बल्ल चाहिँ डक्टरको उहाँ जाने भन्ने हाम्रो किसिमको भने अलिक गाह्रै भएपछि मात्रै जानेछ त्यसले गर्दाखेरि पनि त्यो भएको हो अनि मैले अर्को चाहिँ देखिरहेको यो फुड पोइजनिङ जुन हुन्छ अहिले धेरै यो बाहिर खानपान खाँदाखेरि भइरहेको हुन्छ अनि मान्छे चाहिँ फेरि त्यसलाई पनि ग्यास्ट्रिक हो कि भनेर ग्यास्ट्रिक र फुड पोइजनिङमा पनि फरक के फरक कुरा हो ग्यास्ट्रिक भनेको यस मैले अघि भने एक्कासी मान्छेलाई बान्ता हुने पेट दुख्ने होइन हुँदाखेरि त्यो फुड पोइजनिङ हो भन्दा पनि ग्यास्ट्रिक हो भन्ने सोचिरहन्छन् फुड पोइजनिङ तपाईँले भनेको कन्डिसन फुड पोइजनिङ हो फुड पोइजनिङ भने चाहिँ हामीले कुनै कुरा खान्छौँ नर्मल्ली खाएपछि त्यो खानेकुराले हामीलाई असर गर्दैन गर्दैन होइन हाम्रो शरीरको निटको लागि आवश्यकताको लागि खाने हो त्यसले असर गर्दैन तर केही कुरा खाँदाखेरि खाने बित्तिकै असर गर्छ त्यो खानाले हाम्रो शरीरलाई असर गऱ्यो भने त्यो फुड पोइजनिङको कन्डिसन हो त्यो चाहिँ त्यो दुई किसिमले हुन्छ म भन्छु त्यो कस्तो भने खानेकुरा हुन्छ खानेकुरा हामीले बाहिर राख्छौँ त्यो खानेकुरामा कुनै माइक्रो अर्ग्यानिजम सूक्ष्म जीवाणुहरू हुन्छ त्यसले सूक्ष्म जीवाणु हुन्छ अथवा सूक्ष्म जीवाणुले त्यहाँ चाहिँ एक किसिमको टक्सिन विषाक्त कुराहरू पैदा गरेका हुन्छ त्यो माइक्रो अर्ग्यानिजम अथवा सूक्ष्म जीवाणु अथवा त्यसको विषाक्त चिज अथवा त्यसमा परेका खाना नहुने चिजले चाहिँ हाम्रो शरीरलाई गर्ने असर हो फोटो पोइजनिङ त्यो यदि हामीले खानेकुरामा अलरेडी विष बनेको रहेछ र हामीले खायौँ भने त्यसले तुरुन्त असर गर्छ तर हामीले त्यहाँ भएको कुनै माइक्रो अर्ग्यानिजम हाम्रो शरीरलाई असर गर्ने खालको सूक्ष्म जीवाणु खायौँ र शरीरमा गएर त्यो शरीरमा त्यो बढेर हामीलाई असर गर्यो भने एउटा लक्षण हुन्छ त्यहाँ पहिले बनेको छ भने यसले तुरुन्त देखाउँछ त्यहाँ सूक्ष्म जीवाणु छ त्यसले शरीरमा गएर बढेर बन्नु पऱ्यो भने अर्को चार छ घन्टामा गर्छ भनेपछि दुई किसिमको दुई किसिमको हुन्छ तर अब त्यसको लक्षण चाहिँ तपाईँले भने जस्तै पेट दुख्ने बान्ता हुने पातलो दिशा हुने ज्वरो आउने यस्तै किसिमको लक्षणहरू चाहिँ हुन्छ यस्तो चाहिँ युजल्ली घरमा भन्दा पनि ठुल्ठुलो फङ्सनहरूमा कस्तो भने ठुलो होइन कुनै भोज भतेर पार्टीहरूमा धेरै खानेकुरा बनाएको हुन्छ राखेको हुन्छ चार छ चा घन्टा बाहिर राखिन्छ त्यो राख्दाखेरि खानेकुराहरूलाई जहिले पनि हामीले खानेकुराहरूलाई बनाएर खानु पर्यो चार घन्टा छ घन्टा दस घन्टामा भने त्यसलाई रेफ्रिजेरेटरमा राख्नुपर्छ चिसो गरेर खान राख्नुपर्छ एउटा फोटो टु एट डिग्री टेम्परेचरको रेफ्रिजरेटरमा फ्रिज हुने गरी होइन लो टेम्परेचरमा त्यस्तो भयो भने चाहिँ त्यहाँ माइक्रो अर्ग्यानिजम सूक्ष्म जीवाणुहरूको ग्रोथ हुँदैन विकास हुन पाउँदैन तर हामीले के गर्छौँ एकदमै गर्मी छ चा, खाना चाहिँ बिहान पाँच बजे छ बजे बनाउँछौँ अनि भोज भयो अब त्यो सबै मान्छे आउनु पर्यो सर्टेन प्रोग्राम फङ्सन छिप्दिनु पऱ्यो अनि हामी बाह्र एक बजी भनौँ न छ घन्टा आठ घन्टा दस घन्टा कहिले बनाएको खानेकुरा प्रोपरली हामी नराखिकन खान्छौँ त्यसमा चाहिँ कहिलेकाहीँ यस्तो हुनसक्छ जसको कारणले फुड पोइजनिङहरू हुन्छ जस्तै कहिलेकाहीँ देखिराख्नु भएको हुन्छ पुराणमा भयो अथवा बे भोजमा भयो होइन कुनै पार्टीहरूमा खायो भने एकैचोटिमा पन्ध्र बिसजना एउटै परिवारका पन्ध्र बिसजना यस्तोलाई एकचोटि भद्रपुर अस्पतालमा काम गर्थेँ त्यहाँ एक ठाउँमा यस्तै एउटा पार्टी रहेछ एकैचोटिमा सयजना बिरामी आइदिए बेलुका छ बजे एउटा एकै ठाउँमा तपाईँ पकाएर खाना तयार भएपछि जति छिटो खानुहुन्छ तपाईँलाई दुई किसिमले फाइदा छ एउटा फाइदा तपाईँ खानुहुन्छ त्यसमा यस्तो किसिमको पोइजनिङ फुड पोइजनिङ अथवा माइक्रो अर्ग्यानिजम यस्तो शरीरलाई हानि गर्ने कुरा आउँदैन अर्को कुरा के भने खाए चाँडै भयो भने सर्टेन न्युट्रिसनल भ्यालुहरू हुन्छ धेरै बेर राखेपछि त्यो डिग्रेड भएर घट्दै जान्छ कति कुरा के हुन्छ खाना कति कुरा काँचो खाँदा फाइदा हुन्छ कति कुरा पकाएर खाँदा फाइदा हुन्छ Okay. टुसाहरू निस्केको खानेकुराहरू होइन क्वान्टी खान्छौँ स्वास्थ्यको दृष्टिकोणले अत्या असाध्य राम्रो छ तपाईँले यत्तिकै गेडागुडी खानुभयो भने त्यो गेडागुडीको प्रोटिन आउँछ तर तपाईँले त्यो टुसा पलाएको खाँदाखेरि के हुन्छ त्यसमा सर्टेन भाइटामिन्सहरूको ग्रोथ मान्ने मात्रा बढी हुन्छ त्यसले शरीरलाई फाइदा गर्छ पकाएर पनि तपाईँले खानुभयो भने एउटा चाहिँ भनिहालेँ यो कम हुन्छ पोइजनिङको अर्को चाहिँ के भने न्युट्रिसनल भ्यालु पनि तपाईँले बढी पाउन हुन्छ कति खानेको राम्रो खाना चाहिँ हुने खानेकुरा एक्ज्याक्टली तर तपाईँले अब लामो समय राख्नुभयो भने त्यसको क्वालिटीमा हरास आउने पोइजनिङका सम्भावना आउने हुन्छ तर त्यो चाहिँ तपाईँले आउटर इन्भाइरोमेन्टमा राख्नुभयो भने तर तपाईँले प्रोपरली त्यसलाई रेफ्रिजरेटेड गर्नुभयो फ्रिजमा राख्नुभयो भने त्यो किसिमको समस्या फेरि घटेर आउँछ जस्तो वीर अस्पतालको मैले एउटा तथ्याङ्क पाएको थिएँ वीर अस्पतालमा यो पचहत्तर एक वर्षको आर्थिक वर्ष पचहत्तर छत्तरको हुनसक्छ यो अठार हजार एकानब्बे बिरामी ग्यास्ट्रिकका बिरामी ओपिडीमा आएका रहेछन् यो हाम्रो गत वर्षको त्यो पनि पचहत्तर सालको मात्रै डेटा हो अठार हजार बिरामीले ग्यास्ट्रिकको सेवा ल्याएको छन् तर मलाई लाग्छ योभन्दा बढी छन् कति सत्ती बिरामीहरूको त त्यहाँ अर्को डिपार्टमेन्ट अर्को डिपार्टमेन्टबाट रिफर भएर आएको रेकर्ड हुँदैन यो त तल टिकट काटेर माथि आउने मात्रै बिरामीको रेकर्ड हो ग्यास्ट्रिक मात्रै भयो त्यसैले यो सङ्ख्या अझै बढी हुनसक्छ होइन अब यसले पनि के देखाउँछ भन्दाखेरि ग्यास्ट्रिकको समस्या चाहिँ धेरै नै छ तर अब यो ग्यास्ट्रिक मात्रै भएको बिरामी होइन पेटसँग रिलेटेड अरू थुप्रै कारणले पनि आउँछ कसैलाई अब भनौँ न ग्यास्ट्रिक नभएर अब पेट दुख्ने नै समस्या हुन्छ जसलाई हामी इरिटेबल बल सिन्ड्रम भन्छौँ फङ्सनल टाइपको हुन्छ पेट दुख्यो पेट फुल्यो दिशा राम्रो भएन भन्ने किसिमको समस्या हुन्छ त्यसमा पनि पेसेन्टहरू पेट दुखेरै आउने हो अथवा बा ग्यास्ट्रिक बाहेक अरू थुप्रै कुरामा पनि पेट दुखेर आउँछन् त्यसैले यो अठार हजार नै ग्यास्ट्रिककै बिरामी चाहिँ होइनन् यसमा पेटका अरू विभिन्न रोगहरू हुन्छन् तर यो विभिन्न रोगमध्ये पनि एराउन्ड सेभेन्टी एटी पर्सेन्ट बिरामी चाहिँ स्टिल ग्यास्ट्रिकै हुन् ओके जस्तो बिरामीहरू त यति धेरै मात्रामा यो एउटा अस्पतालको मात्रै तथ्याङ्क भयो होइन यो बाहेक छँदैछन् सो अस्पताल जाँदा चाहिँ ग्यास्ट्रिक भयो भने जस्तो लागेपछि होइन अस्पताल जाँदा चाहिँ कुन अवस्था भएपछि चाहिँ अस्पताल जानुपर्ने हो जस्तो धेरै मान्छे कन्फ्युज भएर कसलाई ग्यास्ट्रिक नहुँदै जाने अनि एकदम धेरै भइसकेका चाहिँ घरमै लसुन खाएर बस्ने होइन त्यो अवस्था छ नि कतिसम्म भएपछि चाहिँ अस्पताल जानुपर्छ ती नर्मल्ली हेल्थ भनेको चाहिँ वेल्थ तपाईँ जति स्वास्थ्य हुनुहुन्छ तपाईँको माने लाइफ चाहिँ त्यति फ्रुटफुल हुन्छ तपाईँ काम गर्दै हुनुहुन्छ तर तपाईँलाई पेट दुखिराखेको छ कटकट भने तपाईँको कामको स्पिड जाँदैन तपाईँ कुनै मिटिङमा हुनुहुन्छ तर तपाईँलाई पेट दुखिराखेको छ भने तपाईँको मिटिङको स्पिड जाँदैन भने चाहिँ त्यो भने के भने तपाईँ पूर्ण रूपले स्वास्थ्य हुनुपर्छ तपाईँलाई ग्यास्ट्रिक मात्र होइन कुनै पनि हेल्थको समस्या भयो आफूले नर्मल्ली जे हुनुपर्ने त्योभन्दा तलमाथि भयो भने तपाईँले स्वास्थ्यकर्मीको त सल्लाह पर लिनै पर्छ होइन त्यो ग्यास्ट्रिकको सन्दर्भमा मात्रै पनि होइन सबै सन्दर्भमा स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ तर अब तपाईँलाई पेट दुखिराख्या छ खाना रुचि कम भइराखेको छ उल्टी भइराख्या छ होइन सर्टेन एज ग्रुप पछि त अरू पनि समस्या हुन्छ अब जस्तै अब यही कुरा तपाईँ भनौँ न पचास वर्षभन्दा कमको एजमा भयो भने हामी त्यति सिरियसली जिन्दैनौँ यही कुरा रिपिटेडली पचास वर्षभन्दा माथिको भयो रगत बान्ता गरियो भने कहिलेकाहीँ क्यान्सरै पनि भइराखेको हुन्छ पेटको अब यसै हेर्ने भने गत वर्षको डेटालाई गत वर्षको डेटामा सातवटा टप क्यान्सर डेथ चाहिँ रे, रे रेजिस्ट्री क्यान्सर रेजिस्ट्री भन्ने छ त्यसमा हेर्ने हो भने सातवटामा चारवटा त पेटसँग रिलेटेड छन् एउटा ओसो एउटा okay. लिभरको क्यान्सर एउटा ओसोफ्यागसको क्यान्सर एउटा स्टोमाकको क्यान्सर एउटा कोलोन क्यान्सर भनेपछि यो पेट रोगसँग रिलेटेडै चारवटा क्यान्सरको चाहिँ त्यो डेटा छ गत वर्षको जस्तो बस्नको लागि चाहिँ बस्ने उपाय बताइदिनुहोस् न ग्यास्ट्रिक र पेट सम्बन्धी रोगहरूबाट बस्ने उपाय चाहिँ एकचोटि यसमा खानपान हो खानेकुरा चाहिँ पहिलो कुरा त हामीले कन्ज्युम गर्ने जुन खानेकुरा ल्याउँछौँ त्यो नै हेल्दी हुनु पऱ्यो तरकारी खायो भने पेस्टिसाइड्स फ्री हुनु पऱ्यो फलफुल खायो भने कार्ब कार्बाहाइड फ्री हुनु पऱ्यो होइन okay. अनि हामीले खाने अरू खाना पानी दुध यी सबै कुरा मिसावट फ्री हुनु पऱ्यो पहिलो कुरा दोस्रो कुरा के भने हामीले नियमित खानु पर्यो बिहान उठेपछि पानी खाने होइन हामीले जुन चिया खान्छौँ अथवा केही हल्का पनि ब्रेकफास्ट खाजा खाने त्यसपछि भात खाने बिहानको खा खाना त्यसपछि दिउँसो केही खाजा खाने बेलुका खा खाना खाने सुत्ने बेलामा केही दुधहरू केही कुराहरू खाने र हामीले रेगुलर खायौँ र शुद्ध खाने कुरा खायौँ भने मलाई लाग्छ यसै पनि ग्यास्ट्रिकको समस्या कम हुन्छ तर हाम्रो के छ भन्दाखेरि हामी धेरै भोज पार्टीमा रमाउने होइन धेरै भुटेको खाने धेरै तारेको खाने अनि तेलको क्वालिटीको कुरा हामी नबुझ्ने अनि हामी के गर्छौँ त अर्को इम्पोर्टेन्ट कुरा हामी धुम्रपान मद्यपानलाई धेरै प्रायोरिटी दिन्छौँ यी कुराहरू सबै ग्यास्ट्रिकका लागि अनि रिलेटेड छन् र जुन नगर्नुपर्ने हो त्यो बढी गरिएको छ त्यसैले हामीले नियमित खानेकुरा खायौँ खानेकुरा शुद्ध सफा छ हामीले होइन धुम्रपान पुरा बन्द गऱ्यौँ हामीले मद्यपान रक्सी सेवनलाई पुरा बन्द गऱ्यौँ र हाम्रो जीवनशैलीलाई व्यवस्थित गऱ्यौँ भने पक्कै पनि ग्यास्ट्रिकको समस्या धेरै कम हुन्छ ग्यास्ट्रिकको बारेमा त हामी आगामी दिनहरूमा पनि चर्चा गर्ने नै छौँ आज हामी ग्यास्ट्रिकको बारेमा मात्रै नभएर ग्यास्ट्रिकसँगै अन्य जनस्वास्थ्यका अन्य विषय र चिकित्सकका विषयलाई पनि केही कोट्याउने प्रयास गर्नेछौँ र अहिले जनस्वास्थ्यको कुरा यहाँ त एकदमै सक्रिय चिकित्सक हुनुहुन्छ होइन जनस्वास्थ्य सम्बन्धी विभिन्न होइन गतिविधिहरूमा सहभागी हुनुहुन्छ साथै चिकित्सकको हक हितमा पनि यहाँ सहभागी भइरहेको म देख्छु के छ पछिल्लो अवस्था चाहिँ के छ अर्को कुरा एक तिनमा कतिजना बिरामी हेर्नुहुन्छ ग्यास्ट्रिकको त झन् बढी बिरामी छन् अनि जस्तो अहिले डक्टरहरूको जुन उठिरहेको कुरा छ हामी यति धेरै बिरामी हेर्न सक्दैनौँ स्यालेरीको कुरा सेक्युरिटीको कुरा उठिरहेको छ यसमा पनि अलिकता मैले यहाँबाट सुन्न चाहे अब यसमा यस्तो छ हेर्नुहोस् अहिलेको जनस्वास्थ्य त अब सबैजना हामी जानकार छौँ डेङ्गु फिभर अब यो एकदम पब्लिक हेल्थ कन्सर्न भएको छ अब पहिलेको समयमा के थियो भने डेङ्गु भनेको पाहाडतिर आउँदैन भन्ने हुन्थ्यो मच्छर भनेको पाहाडतिर आउँदैन प्रोबेबली यो टेम्परेचर अलिकति बढिरहेको छ क्लाइमेट चेन्जले पनि होला त्यो तराईमा हुने लामखुट्टे चाहिँ पाहाडमा पनि पुगिसकेका छ र डेङ्गुको प्रकोप धेरै छ तर कसो भने अब यो चाहिँ एक किसिमको लामखुट्टेले टोकेर हुने हो होइन अब यसमा के छ भन्दाखेरि लामखुट्टेले टोकेर यो हुन्छ एडी जातिको लामखुट्टे भन्छलाई भन्छौँ अब तर सबै जति ज्वरो छ त्यो सबै डेङ्गु चाहिँ होइन डेङ्गु भनेको बेसिकल्ली एउटा भाइरस हो डेङ्गु भाइरस हो भाइरसले हामीलाई गर्ने हो ज्वरो गर्ने हो तर कसो भने त्यो लामखुट्टेको टोकाइबाट सर्ने हो तर जति अहिले ज्वरो भएको छ सबै ज्वरो चाहिँ डेङ्गु होइन आइरहेको अवस्था सबै डेङ्गु पनि एकदमै जीवनको लागि सिरियस छैन डेङ्गुमा okay. पनि साधारण डेङ्गु हुन्छ होइन डेङ्गु हेमोरिजिक फिभर भन्ने हुन्छ डेङ्गु सक सिन्ड्रम हुन्छ mm -hmm. अब यो डेङ्गु सक सिन्ड्रम भने चाहिँ जीवनलाई अलि जोखिममा पार्ने खतरा गर्ने कुरा हो mm -hmm. हेमोरेजिक फिभर पनि अलिक खतरा हो तर साधारण डेङ्गु खोकी ज्वरो पनि त भाइरस हो भाइरल फिभर नै हो डेङ्गु पनि एउटा भाइरल फिभर हो होइन खोकी ज्वरो हुने पनि एउटा भाइरल फिभर हो यस्तै थुप्रै थुप्रै अरू ज्वरोको कारण हुनसक्छ तर डेङ्गु भयो भन्दैमा एकदमै डराउनु पर्ने पर्दैन तर छटिन कुरा छ जसलाई सासै फेर्न गाह्रो हुन्छ जसको कन्टिन्युस हाई टेम्परेचर आउँछ शरीरमा रातो रातो डाबरहरू भयो कहिलेकाहीँ ब्लिडिङहरू हुनसक्छ त्यो चाहिँ अलिक जोखिमपूर्ण हुन्छ त्यस्ता बिरामी चाहिँ एकदमै अर्जेन्टली चिकित्सकको सल्लाह चाहिन्छ uh -huh. अदरवाइज घरमा बसेर आराम गरेर झोल कुरा न्युट्रिसियस कुरा प्रशस्त खाएर सिटामोल खाएर हेर्न सकिन्छ uh -huh. त्यो एकदमै हात्तिनु पर्दैन र दुई दी तिन दिनसम्म हेर्न सकिन्छ त्यसमा समस्या पर्यो भने मोस्टली डेङ्गुको बिरामीहरूलाई ज्यान जोखिम पर्ने भनेको तिन दिनदेखि छ दिनसम्मको एक हप्ता कटियो फिभर भने त त्यसमा धेरै रिक्सै छैन दिनको त अहिले धेरै असाध्यै कस्तो भने ज्वरो आयो कि डेङ्गु भनेर बिरामी पुगेका छन् अस्पतालमा अनि त्यसपछि अब अस्पतालमा पुगिसकेपछि के भने बाध्य भएर भर्ना गर्नुपर्ने जसलाई भर्नै आवश्यक छैन त्यस्तो बिरामीलाई पनि भर्ना गर्नुपर्ने होइन र अहिले चाहिँ अब मलाई लाग्छ काठमाडौँको कुनै अस्पतालहरूमा पनि बेड खाली छैन हरेक अस्पतालमा चाँप असा बिरामीको चाप त असाध्यै बढी छ त्यसमा पनि हरेक अस्पतालमा डेङ्गुका बिरामीहरू पुगेका छन् र अब यो चाहिँ वास्तवमा हामीले अब डेङ्गुको भन्दा नै यसको रोकथाम यो डेङ्गुको बारेमा त हामीले पनि कभरेजहरू एकदमै बढी गरिरहेको छौँ डेङ्गुका विभिन्न समाचारहरू डेङ्गुबाट बस्ने उपायहरूको हामीले दर्शकहरूलाई पटक पटक दिइरहेका छौँ र अर्को कुरा गरौँ यहाँहरूले अहिले एकदमै उठाइराख्नु भएको छ होइन चिकित्सकहरूको कुरा यो पनि अलिकता बताइदिनुहोस् अब म चिकित्सक सङ्घको पूर्व महासचिव पनि थिएँ चिकित्सकको हकितमा पनि केही कुराहरू हामीले त्यो बेला पनि हामीले राखेका थियौँ वास्तवमा दुई चारवटा सिरियस इस्यु छ आजको चिकित्सकहरूलाई एउटा त सेक्युरिटीकै प्रब्लम छ चिकित्सकहरूलाई कसो नै काम गर्ने वातावरणै मिलेको छैन त्यो विभिन्न कारणले सेक्युरिटीको इस्युहरू छ त्यसमा पनि केही कामहरू चिकित्सक सङ्घले गरिराखेको छ अर्को स्यालेरीको इस्यु पनि छ यति धेरै मेहनत गरेर यति धेरै जोखिम मलेर काम गर्दा पनि एउटा चिकित्सकलाई खान पुग्ने स्यालेरी कुनै ठाउँमा पनि दिएको छैन आजको काठमाडौँको लिभिङ स्ट्यान्डर्ड हेर्ने हो भने एउटा चिकित्सकले पाउने स्यालेरीले उसको एउटा बच्चालाई पनि पढाउन पुग्दैन त्यसैले सेक्युरिटीको इस्युलाई एकदमै सिरियसली हेर्नुपर्नेछ स्यालेरीको इस्युलाई असाध्यै सिरियसली हेर्नुपर्नेछ अर्को चाहिँ अहिले के छ भने थुप्रै जुनियर चिकित्सकहरू आएछन् भर्खरै भर्खरै एमबिबिएस गरेर गरे आएछन् थुप्रै ठाउँमा काम गरेर आएको छन् तर उनीहरूको विज्ञता पोस्ट ग्रेजुएट गर्ने जुन छ पोस्ट ग्रेजुएट गर्ने ठाउँै पाइराखेका छैनन् पोस्ट ग्रेजुएट एकदम बोटल्ने भएको छ आज भनौँ न पच्चिस सय चिकित्सक चाहिँ प्रतिवर्ष नेपालमा उत्पादन भएको छ भने त्यसमा हार्डली पाँच सयले पनि पोस्ट ग्रेजुएसन गर्न छैन भनेपछि दुई हजार चिकित्सक त पढाइबाट वञ्चित छन् उनीहरूको लागि पनि एकदम सिरियसली सोच्ने बेला आएको छ त्यसैले यो समग्रमा चाहिँ चिकित्सकसँग अथवा चिकित्सकको हक हित हेर्ने संस्थाले यो विषयलाई सिरियसली उठाउने बेला भएको छ र यसको चाहिँ सरकारसँग विभिन्न स्टेपमा नेगोसिएट गरेर काम गर्नुपर्ने अवस्था का आएको छ जस्तै आजको दिनमा नेपाल सरकारको भनौँ न डक्टरहरूको दरबन्दी चौध सय होला झन्डै यो चौध सय दरबन्दी भने त आजको होइन आजभन्दा बिस तिस वर्ष पहिलेको भनौँ न एक करोड जनताको जनसङ्ख्या हुँदाको पनि दरबन्दी हो आज हामी तिन करोड पुग्न लाग्दा पनि दरबन्दी त्यति नै अहिले गाउँमा डक्टर नपाउने भन्ने समस्या पनि यही अभाव हो कि डक्टरको अभाव होइन पोलिसीको अभावीको के भने डाक्टरलाई त्यहाँ जान तयार छन् तर अब डाक्टर एउटा गाउँको स्वास्थ्य चौकीमा डाक्टर गएर डाक्टर एकजना गएर पनि केही हुँदैन डाक्टर त जान रेडी छन् थुप्रै डाक्टरहरू जिल्लामा अहिले बसेर काम गरेका छन् तर कोही बिरामी त्यहाँ आयो भने छाती दुख्यो अरे इसिजी गर्नु पऱ्यो इसिजीको मेसिन हुनु पऱ्यो सास फेर्न गाह्रो भयो एक्सरे को मेसिन हुनु पऱ्यो एक्सरे हुनु पऱ्यो मेरो मृगौला ठिक छ कि छैन भनेर सोध्यो भने उसको युरिया क्रिएटिनिन गर्नुपऱ्यो त्यसको मेसिन हुनु पऱ्यो होइन मेरो पेट दुख्यो भने अल्ट्रासाउन्ड गरिदिनु पऱ्यो अल्ट्रासाउन्ड हुनु पऱ्यो भनेपछि जुन ठाउँमा चिकित्सक बस्छ त्यो ठाउँमा बेसिक के के चाहिने त त्यो सुविधा पुर्याउनु पर्छ okay. त्यो सुविधा भयो भने uh -huh. र चिकित्सकलाई एउटा सम्मानजनक स्यालरी भयो भने चिकित्सकहरू त मलाई लाग्छ ला कहाँ जानलाई तयारै था छन् uh -huh. आज पनि मलाई भन्नु नेपालको कुनै पनि जिल्लाको पिएचसीमा चिकित्सक खाली छैनन् uh -huh. दुःख सुख काम गरेका छन् uh -huh. कुटाइ खान्छन् किन कुटाइ खाएछन् भन्दा मेरो बिरामी मऱ्यो भनेर तर त्यो बिरामी उसले मर्ने हो कि होइन भन्नालाई त ऊसँग साधन स्रोत हुनु हुनुपऱ्यो नि त एक्सरे भनेको बेला गर्न पाउनु पर्यो भिडियो एक्सरे भनेको बेला गर्न पाउनु पर्यो मेरो सुगर दुई सय छ कि पाँच सय छ भनेर त उसलाई रगत जाँच्नु पर्यो ल्याब हुनु पर्यो यो सबै इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार नभइकन चिकित्सक मात्रै गएर सम्भव छैन चिकित्सक जान तयार छन् तर भौतिक पूर्वाधार तयार पर्यो चिकित्सकलाई बाँच्न सक्ने गरी स्यालेरी दिनु पर्यो र चिकित्सकलाई सुरक्षा काम गर्दाखेरि मैले काम गरेँ भने म मा सुरक्षित छु मैले हेर्न सक्छु म यहाँ बस्न सक्छु भन्ने वातावरण तयार गर्नुपऱ्यो साथसाथै उनीहरूले तल्लो लेभलको चिकित्सकलाई एउटा पोस्ट ग्रेजुएसन पढ्ने वातावरण बनाउनु पऱ्यो र माथिल्लो लेभलको चिकित्सकलाई पनि उसको विज्ञतालाई रिफाइन गर्नु पऱ्यो होइन त्यसलाई पनि त रिफाइन गर्नुपऱ्यो नि एकचोटि एकजना मान्छेले म ग्यास्ट्रिन्ट्रोलोजिस्ट पाएँ एकचोटि पढेको कुराले जिन्दगी त चल्दैन हरेक दुई चार वर्षमा त सबै नयाँ कुरा आइसकेका हुन्छ त्यसलाई अपडेट गर्ने वातावरण पनि बनाउनु पर्यो यो सबै भयो भने मलाई लाग्छ चिकित्सकहरूले गर काम गर्न पछि पर्दैनन् यसको लागि चाहिँ अब हामीले चिकित्सक सङ्घको चुनाव पनि आइरहेका छ यी इस्युहरू हामी चिकित्सक माझमा पनि धेरै छलफल भइरहेका छन् र हामी यसलाई जोरदार उठाएर जाने चाहिँ विचारमा छौँ समयको लागि धन्यवाद यहाँलाई पनि यहाँ बोलाउनु भयो अब आफ्नो विज्ञतालाई आम दर्शक सामु पुर्याउने मौका साथै केही अब पब्लिक कन्सर्नका चासोका चिकित्सकका चासोका विषयमा पनि बोल्न दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद अन्तर्राष्ट्रिय तथ्याङ्क हेर्दा चालिस वर्ष माथिकालाई ग्यास्ट्राइटिस ग्यास्ट्रिक छ तर नेपालमा चौध वर्षभन्दा माथिकालाई ग्यास्ट्रिक छ र नेपालमा ग्यास्ट्रिकलाई राष्ट्रिय रोगको संज्ञा दिनुको कारण पनि अधिकांश मान्छेलाई यो रोग लागेको छ भन्यो र यो रोगबाट बस्न आम जनस्वास्थ्यलाई मध्यनजर गरेर विभिन्न जनचेतनाका कार्यक्रमहरू ल्याउनुपर्छ र सर्वसाधारण आफै पनि यसमा सचेत हुन आवश्यक छ र रह्यो हामीले आज चिकित्सकका केही कुराहरूलाई पनि जोड्यौँ कार्यक्रममा र चिकित्सकहरूले एकै दिनमा धेरै बिरामी हेर्नु परेको गुनासो पनि बढिरहेको छ र हुन पनि जुन नेपालमा चिकित्सकहरूले बिरामीहरू एकै दिनमा एकजना चिकित्सकले कति बिरामी हेर्ने भन्ने एउटा कुनै मापदण्ड नै बनाइएको छैन र यो पनि बनाउन आवश्यक छ र त्यसैले पनि हामीले आज यो इस्युमा पनि कुराकानी गऱ्यौँ आजलाई इस्यु अफ द डे यति नै इस्यु अफ द डेबाट म रिया भण्डारी बिताउन चाहन्छु नमस्ते